नमस्कार दर्शकवृन्द, आजको प्रस्तुति लक टकमा स्वागत छ। म नवराज चालिसे। यसपटकको प्रस्तुतिमा हामीले शिक्षा क्षेत्रलाई रोजेका छौँ। दर्शकवृन्द, यसपटकको बजेटमा नि शिक्षामा पर्याप्त बजेट आउन सकेन भन्ने गुनासो शिक्षाकर्मीहरूको रहिरहेको छ। शिक्षा क्षेत्रमा कम्तीमा पनि 20% बजेट आउन सक्यो भने मात्रै शिक्षा क्षेत्रको पूर्वाधार विकास हुन सक्छ र शिक्षामा भन्ने जस्तो विकास गर्न सकिन्छ भन्ने कुरा शिक्षाकर्मीहरूको, शिक्षाविदहरूको रहेको छ। तर यसपटकको बजेटमा पनि 11% को हाराहारीमा मात्रै बजेट परेको छ। र पछिल्लो पटक विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यतिखेर विद्यालय स्तरका बालबालिकाहरू झन्डै 70 लाखको हाराहारीमा घरमै बस्नुपर्ने बाध्यता छ। पठन पाठन रोकिएको छ। पठन पाठन रोकिएको पनि 2 महिना 10 दिन भइसकेको छ। 2 महिना 20 दिन जति हुँदाखेरि यतिखेर विद्यार्थीहरू प्रभावित भएको अवस्था छ। विद्यार्थीहरू विद्यालय जान पाएका छैनन् भने एसई का विद्यार्थीहरू र +2 का विद्यार्थीहरूले परीक्षा समेत दिन नपाएको अवस्था छ र अभिभावकहरू पनि अन्योलमा परेको अवस्था छ। झन्डै 2 करोड बराबरको हाराहारीमा अभिभावकहरू के गर्ने आफ्ना बालबालिकालाई भन्ने अन्योल र दुविधामा रहेको अवस्था छ। र बजेटमा शिक्षा क्षेत्रमा भर्चुअल कक्षा सञ्चालन गर्ने भनिए तापनि स्पष्ट कार्यविधिको व्यवस्था गर्न सकिएको छैन। सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूको अवस्था झन् बढी दयनीय रहेको छ। यिनै गुनासो र अप्ठ्याराहरूका बारेमा आज हामी शिक्षाविद, त्यसैगरी शिक्षाका नीति निर्माता, त्यसैगरी अभिभावक र शिक्षाकर्मीहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर जोडिन लाग्नु भएको छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, एनप्याप्सन का अध्यक्ष ऋतुराज सापकोटा, शिक्षा तथा मानव स्रोत व्यवस्थापन केन्द्रका निर्देशक गेहनाथ गौतम, प्याप्सन का सचिव मधु लोहनी र नेपाल अभिभावक महासङ्घका संयोजक धर्मदत्त देवकोटा। म यहाँहरूलाई स्वागत गर्छु। नमस्कार। सबैभन्दा अगाडि सबैलाई स्वागत गरेँ। नमस्कार। नमस्कार। यहाँहरूलाई स्वागत गर्दै गर्दा अब हामीले बनाएको एउटा सानो रिपोर्ट सामग्री छ। यो रिपोर्ट सामग्रीबाट आजको कार्यक्रम सुरुवात गरौँ। विश्वव्यापी रूपमा बढेको कोरोनाको महामारी र लकडाउनबाट शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। गत चैत 5 गतेदेखि बन्द भएको सबै तहका विद्यालय स्तरका 70 लाख भन्दा बढी स्कुलका विद्यार्थीहरू प्रभावित भएका छन्। लामो समयदेखि स्कुलका बालबालिकाहरू घरभित्र बस्न बाध्य भएका छन्। देशभरमा 35,220 विद्यालयहरू रहेका छन्, जसमा सरकारी तथा सामुदायिक विद्यालयको संख्या 27,700 छन् भने निजी स्तरमा 6,685 रहेका छन्, जसमा केही धार्मिक विद्यालयहरू पनि छन्। यी सबै खालका विद्यालयका 70 लाख भन्दा बढी विद्यार्थीहरू पठन पाठनबाट वञ्चित भएका छन्। विभिन्न विद्यालयमा पठन पाठन गरेका बालबालिकाको करिब 2 करोड अभिभावकसँग जोडिएका विषयप्रति राज्य गम्भीर बन्न नसकेको अभिभावकहरूको गुनासो रहेको छ। केही निजी विद्यालयहरूले भर्चुअल माध्यमबाट पठन पाठन सञ्चालन गरेको भए पनि त्यो प्रभावकारी बन्न नसकेको अभिभावक र शिक्षाविदहरूको गुनासो छ। सबै विद्यालयमा भर्चुअल कक्षाको लागि आवश्यक पूर्वाधार नहुने र कतिपय अवस्थामा विद्यार्थीको पहुँचमा सूचना प्रविधि नहुने समस्याबाट पनि पठन पाठन प्रभावकारी बन्न सकेको छैन। सरकारले बजेट भाषणमा भर्चुअल कक्षालाई वैधानिकता दिने भने तापनि त्यसको पूर्वाधार र साधन स्रोत र कार्यविधि नभएकोले अधिकांश विद्यालयहरू अन्योलमा परेका छन्। रेडियो, टेलिभिजन, इन्टरनेट लगायतको माध्यमबाट कक्षा सञ्चालन गर्ने कुरा भए पनि सरकार यस विषयमा स्पष्ट बन्न सकेको छैन। देशभरिका सरकारी तथा सामुदायिक विद्यालयमा भर्चुअल कक्षा सञ्चालनको लागि आवश्यक वातावरण र पूर्वाधार पुग्न सकेको छैन। सामुदायिक विद्यालयका अभिभावक र विद्यार्थीहरू पनि भर्चुअल कक्षाको लागि अध्यस्त भएका छैनन्। गत चैत महिनामा नै हुनुपर्ने एसई को परीक्षा स्थगित भएको छ। लाखौं विद्यार्थी अन्योलमा छन्। त्यसैगरी कक्षा 11 र 12 को परीक्षा रोकिएको छ। यसको लागि सरकारले स्पष्ट सोच बनाएको देखिँदैन। लामो समयदेखि परीक्षा रोकिएर रहेका विद्यार्थीहरूलाई सरकारले कार्यक्रम र योजना ल्याउन नसक्दा विद्यार्थी, अभिभावक र विद्यालयहरू अन्योलमा रहेको अवस्था छ। शिक्षा क्षेत्रमा भएको अन्योलले दूरगामी असर पर्ने स्थितिप्रति पनि सरकार गम्भीर नभएको गुनासो अभिभावक र विद्यार्थीहरूको बढेको छ। यो रिपोर्ट सामग्रीपछि अब हामी कार्यक्रममा प्रवेश गरौँ।
हाम्रा अतिथिहरूलाई म पालै पालो यहाँहरूको क्षेत्रगत विषयगत कुराहरू राख्नुहुनेछ। सबैभन्दा अगाडि म अभिभावकलाई नै बढी समस्या परेको हुनाले यतिखेर अभिभावकको पीडा भोलिदिनको लागि अभिभावक क्षेत्रले भएका समस्याहरूको बारेमा हामीसँग अभिभावक महासङ्घका संयोजक धर्मदत्त देवकोटाजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। र देवकोटा सर, वास्तवमा अभिभावक महासङ्घले अहिले आफ्ना एजेन्डाहरूलाई उठाइरहेको होला, तपाईँहरूले भोगिरहेको समस्या बालबालिकासँग कस्तो खालको छन्, विद्यालयमा के कस्तो समस्या भोगिरहनु भएको छ, शिक्षालय, त्यसै गरी सरकारी निकायहरूमा तपाईँहरूले भोगेका समस्याहरू भनिदिनुहोस् न देवकोटा सर। धन्यवाद सर, यो कार्यक्रम आयोजना गर्नुभएकोमा र सहभागी गराउनु भएकोमा, साथै यो कार्यक्रममा सहभागी हुनुहुने सबै महानुभावप्रति म नेपाल अभिभावक महासङ्घको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यहाँले अघि भन्नुभएको भूमिका कुराहरू समेटिएको पनि छ र अहिले संसारभरि नै कोभिड-19 को प्रभावले देशको हरेक देशका शैक्षिक, आर्थिक, सामाजिक गतिविधिमा समस्या सिर्जना गरेको छ। त्यसमा पनि हाम्रो देश आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक हरेक हिसाबले तुलनात्मक रूपले पछि परेको हुनाले त्यसको प्रभाव अरू बढी सङ्कटपूर्ण हुँदै जाने स्थिति बन्दै आएको कुरा हामी सबैले भोग्दै आएका छौँ र देशको आर्थिक क्षेत्रमा सङ्कटको स्थिति त भोग्ने नै छौँ, त्यो बाहिर आइसकेको छैन। अहिले शैक्षिक क्षेत्रमा जुन प्रभाव परेको छ त्यो सङ्ख्याको हिसाबले अधिक छ र संवेदनशीलताको हिसाबले पनि अधिक छ, राखि नै सक्नुभयो। अहिले चाहिँ पहिलो त कोरोनाको त्रास कहिले कहाँबाट कसलाई लाग्ने हो भन्ने त्रास छँदैछ। अनुशासन र नियन्त्रणको हिसाबले अझै पनि नेपाली समाज सचेत नभएको, रोजगारीको निम्ति बाहिर जानुपर्ने बाध्यता बाहिरबाट अनियन्त्रित रूपमा र त्यहीँबाट कोरोनाको प्रभाव पनि बढी आएको स्थितिमा नागरिकहरू लकडाउनको स्थितिमा अनुशासित ढङ्गले सरकारको निर्देशन पालन गरेर बसेको भए पनि बाहिरबाट नागरिकको कारणले कोरोनाको सङ्क्रमण बढी हुने र कहिले कहाँ त्यो सङ्क्रमण हुने हो भन्ने कुरा अनिश्चित अवस्थामा छ। त्यसको परीक्षणको गति पनि न्यून छ। धर्म सर, अहिले विद्यार्थीको समस्या राखिदिनुहोस्। तपाईँहरू विद्यालयसँग ठोकिनु भएको हुनाले विद्यार्थीको समस्या बढी राखिदिनुहोस्। भएको छ, त्यसमा न्यून ढङ्गले नै भएको छ र अधिक भएको छैन। त्यसैले पहिलो समस्या भनेकै कोरोनाको आतङ्क हो। विद्यार्थी, अभिभावक हामी सबैमा त्यो छ। दोस्रो चाहिँ बाबु नानीहरूको पढाइको चिन्ता। अब एसई परीक्षा हुन सकेन, त्यो कहिले कसरी हुने भन्ने खालको अन्यलको स्थिति छँदैछ। यो पनि एउटा समस्याको रूपमा छ भने अरू क्लासहरूको पढाइ निरन्तर नभएको कारणले बाबु नानीहरू एकातिर बिग्रने, अब उनीहरू व्यस्त हुने ठाउँहरू नहुने कारणले गर्दा अभिभावकलाई नियन्त्रण गर्नको निम्ति गाह्रो परेको अवस्था। अर्कोतिर अभिभावकको आर्थिक आर्जनको काम ठप्पै छ। भोलि विद्यालय खुलेपछि कसरी नानी बाबुहरूलाई विद्यालयमा एडजस्ट गर्ने हो, भर्ना गर्ने हो भन्ने चिन्ता अर्कोतिर अभिभावकको काममा छ। निजी विद्यालयमा अध्ययन गराउने अभिभावकको काठमा ठुलो आर्थिक भार पर्ने स्थिति छ भने सामुदायिक विद्यालयमा पनि जहाँ राम्रो पढाइ शुल्क लिने चलन छ, सरकारले चाहिँ शुल्क नलिने, निःशुल्क गर्ने भन्छ, तर चाहिँ अप्रत्यक्ष रूपमा त्यहाँ पनि शुल्क लिएकै छ र शुल्क नतिरिकन राम्रो विद्यालयमा सरकारी स्कुलमा पनि विद्यार्थी भर्ना हुन पाउने स्थिति छैन र कहिले त्यो भर्नाको परिस्थिति बन्छ भन्ने पनि अन्यलै छ। धर्म सर, म यहाँसँग आउँछु। हामीसँग आज विभिन्न क्षेत्रका सहभागी अतिथिजीहरू हुनुहुन्छ। पालै पालो तपाईँहरूको विचार सुनौँ भन्ने मलाई लागिरहेको छ। म आउँछु, तपाईँहरूसँग आउँछु। प्याप्सन र एनप्याप्सनसँग जोडिनु भएको विषयमा तपाईँले अभिभावकको रूपमा केही कुरा बताउनुहुनेछ। म अलिकति शिक्षाको नीतिगत कुराहरू विद्यासरसँग जोडेर अनि पालै पालो म प्याप्सन एनप्याप्सन र सरकारी अधिकारीसँग म जान्छु। फेरि विद्यानाथ सरलाई मैले भने, सर अहिलेको अवस्थालाई तपाईँ आफै पनि शिक्षाविद हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो अनुभव छ, के भन्नुहुन्छ यो अन्यलको बारेमा? प्राध्यापक विद्यानाथ कोइराला सर। अन्यल बनाउने बदमासी कसले गर्यो भने शिक्षा मन्त्रालयले गर्यो भनेर मैले ठाडै भने। किन त्यसो भनेदेखि 2 महिना पछाडि यही नीति आउनु थियो भनेदेखि, यो वैकल्पिक नीति आउनु थियो भने 2 महिना अगाडि हामी जस्ता भुइँ मान्छेले भन्दाखेरि किन नसुन्दा हो? एउटा प्रश्न मैले त्यहाँनिर तेर्स्याएँ। यदि अब यसरी चाहिँ तपाईँले भन्नुभएको जस्तो यदि चाहिँ नीतिगत रूपमा यो भर्चुअल क्लासबाट हुँदैन भन्ने हो भने शिक्षा मन्त्रीज्यूलाई
उहाँलाई खुला विश्वविद्यालयको तपाईँ चाहिँ कुलपति हो भन्ने उहाँलाई थाहा छ कि छैन? उहाँलाई थाहा छ भने उहाँको क्याम्पसमा विद्यार्थी भर्ना भनेको अनलाइनमै हुन्छ, जाँच भनेको अनलाइनमै हुन्छ, पढाइ भनेको अनलाइनमै हुन्छ, अनलाइनमा जाँच हुन्छ भनेर भन्दाखेरि के अपराध हो? यस्तो किसिमको कुरोहरू सोध्न सकियो भने र त्यसपछि गएर चाहिँ शुल्क लिने र नलिने नचाहिने विवादमा किन फसिरहेको हो? जस्तो मनोरञ्जन मात्रै गराउने अनलाइनबाट भन्ने किसिमको दुस्साहस किन गरे हो? रेडियोबाट टेलिभिजनबाट अर्कोबाट चाहिँ क्लास लिन सकिन्छ भन्ने बुद्धि किन आएको हो? त्यसबाट चाहिँ म के देख्छु भनेर भन्दाखेरि हाम्रो मान्छेहरूको चिन्तन भनेको कस्तो रहेछ भन्दाखेरि कुरा ठुलो गर्न जान्ने तर काम गर्न नसक्ने के। परीक्षामा जस्तो तपाईँले भन्नुभयो परीक्षा चाहिँ किन यसरी रोकेर राखिरह हो? अब यो रोक्नुपर्ने जरुरी हो र भने रेडियो टेलिभिजनबाट परीक्षा गर्न मिल्दैन, अर्का अनेक किसिमका साधनहरू छन् ती साधनबाट परीक्षा गर्न मिल्दैन, परीक्षाको डिजाइन बनाउन सकिन्छ भनेर हामी जस्ता भुइँ मान्छे कराइरहने त तर किन नहुने, किन नसुन्ने? त्यसैले मलाई के लाग्छ भन्दाखेरि सुन्न नचाहने र हिजोको धङधङीलाई बोकिराख्ने किसिमको रहर मात्रै समस्या हो र त्यसैले शिक्षकहरूलाई फेरि अर्को किसिमको कुरोकानी भयो। शिक्षक आदेश पर्खिने शिक्षक भयो, त्यो चाहे प्याप्सनको होस्, एमप्याप्सनको होस् अथवा चाहिँ नि त्यो स्कुलको होस् अथवा विश्वविद्यालयको होस्, त्यो आदेश पर्खिने शिक्षकलाई उनका मालिकहरूले, शिक्षक सङ्घ सङ्गठनका मालिकहरूले किन नबोल्या हो? अथवा उनका पनि मालिक हुन्छन् जो चाहिँ भनौँ न पार्टीका प्रमुख हुन्छन्, तिनले किन नबोल्या हो? ल है अब यसो गर्नुपर्छ भन्ने किसिमको विकल्प किन नदिया हो? यो अप्ठ्यारो छ भन्ने चाइनिजहरूको अनुभव त्यत्रो अनुभव छ, चाइनावादी नै हुँदाखेरि पनि त्यो किन सोच्न आएको हो? त्यसैले मलाई त के लाग्छ भन्दाखेरि यो अप्ठ्यारो ल्याउनुको पछाडिपट्टि हाम्रो मान्छेहरूको मानसिकता समस्या हो, प्रविधि पनि समस्या होइन, चिन्तन पनि समस्या होइन, म चाहिँ त्यसरी भन्छु। हजुर सर, अब फेरि म प्याप्सन एन्ड प्याप्सनमा जोड्न चाहन्छु अलिकति। हामीसँग प्याप्सनका सचिव हुनुहुन्छ, यतिखेर म उहाँलाई पनि स्वागत गरेँ। जस्तो यति बेला प्याप्सनले आफ्नो विद्यालयलाई कसरी सञ्चालन गर्ने अवस्था छ अथवा छैन, भर्चुअल कक्षाहरू सञ्चालन गर्नुभएको छ भने कुन अवस्थामा कुन तहमा छ, त्यो पनि अब भनौँ न भर्चुअल क्लासलाई चाहिँ यहाँले प्रभावकारी बनाउन सक्नुभएको छैन भन्ने अभिभावकको पनि गुनासो छ। प्याप्सनका सचिव मधु लोहनीजी, जस्तो मधु सर यो वास्तवमा तपाईँले कसरी हेर्नु भएको छ? अहिले विद्यालयको अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ? धन्यवाद नवराजजी। यो म विद्यासरको कुरासँग सहमत हुँदै त्यहाँ कुरा जोड्न चाहन्छु। खास गरी हामीले लकडाउन 11 गतेबाट लकडाउन सुरु भएपछि त्यो मितिबाट नै जे काम गर्न सकिन्थ्यो त्यो कुरा चाहिँ लकडाउन सुरु भएको झन्डै 70-72 दिन पछाडि शिक्षा मन्त्रालयले एउटा निर्देशिका जारी गरेर वैकल्पिक शिक्षासँग सम्बन्धित विषयको निर्देशिका जारी गरेर जुन काम 0 डेमा गर्न सकिन्थ्यो, पहिलो हप्तामा गर्न सकिन्थ्यो, त्यो कामका लागि झन्डै हामीले 7 दिनकामा गर्न सकिने कामका लागि 70 दिन गुजार्यौँ। त्यो कारणले गर्दा एउटा अन्यलको स्थिति रह्यो। इभन अनलाइन लगायत एजुकेसनबाट शैक्षिक गतिविधिहरू सञ्चालन गर्नको लागि हाम्रो शिक्षा मन्त्रालय नै पनि इभन प्रतिनिधि सभाको सम्बन्धित शिक्षा हेर्ने समिति, कतिपय स्थानीय सरकारहरूले सहयोगभन्दा असहयोग गरे। यो विषयमा अगाडि बढ्नुपर्छ भन्ने मतलाई एक हिसाबले डिस्करेज गर्ने काम हो। प्राइभेट स्कुल्सहरूको एसोसिएसन प्याप्सनको हिसाबले हामी सिकाइ प्रक्रियाहरू अवरुद्ध हुन हुँदैन, सिकाइ प्रक्रियाहरूलाई सुचारू गर्नका लागि सबैसँग एकै खाले सिचुएसन छैन, यसमा ठुलो स्ट्राटा छ। मलाई लाग्छ चैत महिनाको 18-20 गतेतिर विद्यासरको एउटा लेख कान्तिपुर दैनिकमा उहाँको विचारसहितको एउटा चाहिँ उहाँले नै प्रस्ताव गर्नुभएको एउटा मोडल 6-7 स्ट्राटामा चाहिँ शिक्षालाई निरन्तरता दिन सकिन्छ, यसरी सिकाइ प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर उहाँ सरले नै लेख्नु भएको थियो। मलाई लाग्छ यो चैतको दोस्रो-तेस्रो हप्तातिरको विषय हो जस्तो लाग्छ। हामीले जुनसुकै हिसाबबाट पनि सिकाइ प्रक्रियालाई अगाडि बढाउनुपर्छ र बढाउन पाउनुपर्छ भन्ने विषयमा शिक्षा मन्त्रालयसँग बढी आग्रह, स्थानीय सरकारहरूसँग बढी आग्रह गर्दै रह्यौँ। कतिपय निजी विद्यालयहरूले तत्मितिदेखि नै तत्क्षणदेखि नै सिकाइ प्रक्रियालाई सुरुवात पनि गरे। अब हामी कोही पनि डिस्टेन्स मोडको या अनलाइन शिक्षालाई सुरु गर्ने, सुचारू गर्ने पूर्व तयारी अवस्थामा थिएनौँ। यो आकस्मिक स्थितिमा आइलागेको स्थिति थियो। त्यसो हुँदाखेरि जानेर या ढङ्ग पुर्याएर कतिले गर्न सकियो होला, कतिले गर्न सकिएन होला, तर एउटा ढङ्ग, एउटा मत चाहिँ के राख्यो भने सिकाइ प्रक्रिया अवरुद्ध हुन हुँदैन। यो
चाहिँ लकडाउनका नाममा या कोभिडको नाममा हामी बन्द भएर बस्न हुँदैन भन्ने विषयमा प्याप्सन सुरुदेखि नै स्पष्ट छ। म आउँछु प्याप्सन चाहिँ फेरि आउँछु सर। म अब अलिकति अब हामीसँग एन प्याप्सनका हामीसँग हुनुहुन्छ चाहिँ अध्यक्ष हुनुहुन्छ ऋतुराज सापकोटा सर, म यहाँलाई पनि स्वागत गरेँ। अब यो अहिलेको अवस्थालाई भर्चुअल क्लास भनिएको छ, भर्चुअल क्लास प्रभावकारी हुन सकिरहेको अवस्था होइन, विद्यालय सञ्चालन हुन सकेको अवस्था होइन। अब विद्यालयहरूले यो विद्यालयहरूको छात्र सङ्गठनहरू प्याप्सन एन्ड प्याप्सनले कस्तो खालको चाहिँ कार्ययोजना बनाइरहेको अवस्था छ, असार पनि लाग्न लागिसकेको छ? धन्यवाद नवराजजी। यो सबैको चुरो चाहिँ फेरि सरकारमै गएर अर्थात् हाम्रो अल्टिमेट अभिभावक भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगै ठोकिन्छ। यदि 70 दिनभन्दा बढी गइसक्दाखेरि जम्मा जम्मी मन्त्रीज्यूले एकपल्ट बोलाएर सामान्य छलफल त्यो पनि अरू विषयमा गर्नुभएको छ। विद्यालय सञ्चालन हुन सक्ने सम्भावनाहरूका बारेमा शिक्षाले खोजी गरेको छैन र लोकतान्त्रिक राज्य व्यवस्थामा सरकारवालाहरूको पनि सरसल्लाह लिएर अगाडि बढ्नुपर्ने कुरा अब उहाँहरूले नबुझेको मलाई बिल्कुलै लाग्दैन। तर यो लामो समयमा हामी चाहिँ बिल्कुलै अभिभावकविहीन भयो। करिब 3 महिना भइसक्यो, चैत्र वैशाख जेठ, अब जेठ पनि सकिन लागिसक्यो। यति लामो अन्तरालमा हामीले कुनै न कुनै किसिमले शैक्षिक गतिविधिसँग बालबालिकालाई जोड्नुपर्छ, नभए मनस्थिति बिग्रिने सम्भावना हुन्छ, बाल मनोविज्ञानका कुराहरू छन्। त्यसैले यो सबै कुराहरूलाई जोडेर शैक्षिक गतिविधिसँग जोड्न पर्छ भनेर आफ्नै किसिमले प्रयास गरेर पनि जुन विद्यालयहरूले गराउनु हो, सुरु गर्नुभयो, जुन विद्यालयहरूमा सुरु भयो त्यसमा पनि सङ्कुचन बनाउने काम भयो। अनलाइन कक्षाहरू नपढाऊ, अब फेरि शुल्कसँग जोडियो। शुल्कको त छुट्टै सर्कुलर गरे भए भइहाल्थ्यो नि। त अनलाइन कक्षा चाहिँ यदि नीतिगत रूपमा पनि हामीले भर्चुअल क्लासको चाहिँ नीति पास गरेकै हौँ भन्ने नै सुनेका छौँ हामीले। पटक एकपल्ट मात्रै पनि होइन, 10 वर्ष अगाडिदेखि सुनेको, अहिलेसम्म धेरै पटक नीतिमा आइसकेका छन्। आइसिटीकै इन एजुकेसनका कुराहरू आछन्, भर्चुअल एजुकेसनका कुराहरू आछन्। र यो कुराहरू आइसकेपछि अभ्यासमा ल्याइसक्नुमा विद्यालयहरूलाई बोलाएर सरसल्लाह गर्ने, स्याबासी दिने हो कि गाली गर्ने? त्यसले गर्दाखेरि अधिकांश विद्यालयहरू जब 2-4वटा स्कुल 10-20वटा स्कुलले यसलाई यो प्रयासलाई अगाडि बढाउनु भयो, त्यसपछि हठात सबैतिरबाट गाली खाने काम भएपछि अरू विद्यालयहरू पनि डिस्करेज हुने स्थिति आयो। अनि अहिले भर्खरै आएर एउटा निर्देशिका निकाल्नु भएको छ। निर्देशिकामा केही विषयहरू हामीलाई त्यो विद्यार्थीहरूलाई वर्गीकरण गरेर गर्ने कुराहरू जुन अब बच्चाहरूसँग के छैन, जस्तो भर्चुअल एजुकेसनलाई इन्टरनेट कनेक्टिभिटीसँग मात्रै जोडेर हेर्न पाइन्न। इन्टरनेट कनेक्टिभिटीलाई मात्रै देखाएर भर्चुअल एजुकेसन सम्भव छैन भने माइन्डसेटबाट त बाहिर आउनु पर्यो नि। त हामीले बालबालिकासँग अहिले जे उपलब्ध छ त्यसैसँग जोड्ने हो। त्यो जोड्ने प्रयासका लागि सबैभन्दा पहिला विद्यार्थीहरूको अभिलेखीकरण हुन पर्यो। एक किसिमको विद्यार्थीहरू कहाँ हुनुहुन्छ, अभिभावकहरूको स्थिति के छ भनेर बुझ्न पर्यो। अनि उहाँसँग उपलब्ध भएका डिभाइसहरू के छन् भन्ने कुरा एउटा कुरा बुझ्नु। त्यसपछि त्यत्तिकैमा भर्चुअल एजुकेसन र अनलाइन एजुकेसन नहुने ठाउँमा पुर्याउने कुराहरू राज्यले गर्दै गर्नुला, अथवा जे छ त्यसबाट पनि हामी गर्दै गरौँला। अहिले अर्बन एरियामा पनि ठुला सहरहरू अथवा भनौँ राजधानीमा चाहिँ ऋतु सर, म तपाईँसँग आउँछु म। अब यहाँहरू सबैजनाको भनाइ चाहिँ शिक्षा मन्त्रालयसँगै ठोकिएको हुनाले हामीसँग शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत व्यवस्थापन केन्द्रका निर्देशक गेहनाथ गौतम सर हुनुहुन्छ। मैले उहाँलाई भने अब यी सबै कुराहरूको अभिभावक शिक्षा मन्त्रालय हो, मन्त्रीज्यूले छलफल समेत पनि गर्नु भएन, अथवा सरकारवालाहरूसँग कुनै छलफल पनि भएन, हामी चाहिँ चुपचाप बस्यौँ। सरकार 2 महिना भइसक्दा पनि, 2 महिना 10 दिन भइसक्दा पनि, अथवा भनौँ यति लामो समय बितिसक्दा पनि हामी चुपचाप छौँ किन भन्ने कुरा आयो। लाखौँ विद्यार्थीहरू भविष्य अन्यलमा पढ्दा पनि केही पनि कुरा भनिएन भनेको हुनाले म चाहिँ सरकारी अधिकारीलाई सोध्न चाहन्छु, गेहनाथ सर, वास्तवमा के भएको होला? यो वास्तवमा तपाईँहरू के कस्तो खालको अध्ययन चाहिँ तयार गर्दै हुनुहुन्छ? अब परीक्षा रोकिएको छ, एसईको पनि रोकिएको छ, +2 को रोकिएको छ, विद्यालयको पठन पाठन रोकिएको छ, यो अवस्थामा शिक्षा मन्त्रालयले के गर्दैछ? गौतम। धन्यवाद छ नवराजी। यो उहाँहरूले डाक्टर साहब सहित सम्पूर्ण संस्थागत प्रतिनिधित्व गर्दै साथीहरूले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। सरकारले चुप लागेर बसेको छैन। सरकार हेर्दाखेरि सरकार चुप लागेर बसेको देखिन्छ। कतिपय कामहरू सरकारी प्रोसेसको आधारमा केही समय ढिलो चाँडो भयो होला, तर बिस्तारै ती कामहरू भएका छन् र सरकारवालासँग छलफल पनि हुने क्रममा जारी छ। र माननीय मन्त्रीज्यूले पनि यसको नेतृत्व गर्नुभएको छ। विभिन्न समितिहरू बनेर, जस्तै अब खुला शिक्षा सिकाइसँग कसरी जान सकिन्छ भने एउटा समिति बन्यो, त्यो बाहेक अरू पनि समितिहरू बनेर कामहरू भएका छन्। जस्तै अहिले भर्खरै पनि अब सार्वजनिक सिकाइको चाहिँ सहर निर्देशिका
तयार भएको छ होइन। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र म सम्बद्ध संस्थाले पनि भनेको शिक्षा मन्त्रालय अन्तर्गतकै निकाय पुरानो शिक्षा विभाग हो। हामीले पनि अब बालबालिकालाई चाहिँ अभिभावकले घरमै बसेर सिकाउन सक्ने किसिमको क्रियाकलापमुखी सामग्रीहरू 45 दिनलाई पुग्ने हजुर भन्नुहोस् खालको सामग्री बनाएर हामीले सार्वजनिक गऱ्यौँ। त्यो अभिभावकहरूले बालबालिकाले घरमै राखेर सिकाउन सक्ने किसिमको कामहरू पनि गरेको छ। यो बाहेक अब विभिन्न विद्यालयले आफ्नो ढङ्गले प्रयत्न गरेका छन्। यति बेला हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने एउटा समुद्रमा जहाज सँगसँगै अगाडि बढिरहेको छ र त्यो जहाज हल्लिएको छ। हल्लिएको जहाजमा सबैजना उत्तिकै हल्लिएको हुन्छ। त्यो जहाज हल्लिने होइन, सबैजना हल्लिने हो र क्याप्टेन पनि हल्लिने हो सँगसँगै। सर शिक्षाको जहाज डुब्ला कि भन्ने आशंका छ। शिक्षाको जहाज चाहिँ यति लामो समय भइसक्दाखेरि यसको चाहिँ डुब्न सक्छ कि भन्ने आशंका छ नि त सर। ठिक भन्नु, यहाँले भन्नु त्यही मैले भन्न खोजेको त्यही हो। सबै आत्तिएको हुन्छ, आत्तिएको बेला सबैले समयमित भएर कामहरू गर्नुपर्छ। समयमित भएर काम गर्दाखेरि बाहिर बसेर बोल्न जति सजिलो छ त्यसलाई नीतिगत ढङ्गले एउटा उच्च स्तरीय समिति छ हामी कहाँ। अब उप प्रधानमन्त्रीजीको नेतृत्वमा भएको समिति छ, अरू समितिहरू छन्। अब हाम्रो मन्त्रालयदेखि माथि अरू निकाय छन्। सबै कामहरू गर्नलाई च्यानलवाइज तरिकाले हामीले काम गर्नुपर्छ। त्यसरी काम गर्दाखेरि केही ढिलो भएको होला। तर अब एउटा राम्रो कुरा के छ भने जति बेला चाहिँ हामीले लकडाउन प्रारम्भ हो त्यति बेला ठ्याक्कै परीक्षा सिद्धिसकेको अनि नयाँ शैक्षिक सुरुवात गर्ने बेला थियो। त्यो हुनाले गर्दा त्यो केही समय पछाडि समाधान हुँदै जाला भनेर हामी तयारीमा लाग्यौँ। तयारी गर्दा गर्दै यति बेला भयो। जस्तै परीक्षाको कुरामा पनि अब जस्तै डाक्टर साहबले नि अघि भन्नुभयो टेलिभिजनबाट रेडियोबाट पन्ध्र परीक्षा लिए हुन्छ नि भन्नु। अब त्यति सजिलै उहाँले जसरी भन्नुहुन्छ त्यति सजिलै हुँदैन भनेको हामी सबैले बुझेका छौँ। उहाँले पनि गर्नुपर्ने त्यसरी भन्नुहुन्न। ती 18 कुराहरू छन्, त्यसलाई पनि अब समयबद्ध तरिकाले हामीले अगाडि बढ्न खोजिरहेका छौँ। माननीय मन्त्रीले अस्ति भर्खरै पनि अब 1 हप्ताभित्रमा हामी यो विषयमा थप केही निर्णय गर्नुपर्ने छ, हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यसरी हामी चुप लागेका छैनौँ, कामहरू गरेका छौँ। तर यो गरेको कामहरू भनेको परिणाम नआएछ। बालबालिकाको सिकाइसँग जोड्नुपर्छ। अहिले भर्खरै पनि हामी विद्यालय पुनः खोल्न फेरि सञ्चालन कसरी गर्न सकिन्छ भन्ने गाइडलाइन तयार गर्ने खोजिरहेका छौँ। त्यो पनि काम गरेछौँ। यसरी कामहरू भएका छन्। अब अनलाइन पोर्टल बनेको छ, त्यहाँ विभिन्न सामग्रीहरू बसेका छन्। टेलिभिजनबाट चाहिँ भर्चुअल क्लासहरू भएका छन्। अनलाइन मार्फत हुने कामका लागि पनि सामग्रीहरू सङ्कलन गर्ने काम भएको छ, प्रवाह गर्ने काम भएको छ। एउटा समस्या के छ भने अब भर्चुअल क्लास सुरु गरौँ, अनलाइन क्लास सुरु गरौँ भनेको दूरदराज छ, सबै ठाउँ पुग्दैन। नपुगेपछि सबै ठाउँ पुग्छ भनेर हामी कहाँ त्यसलाई उल्टो खेलिन्छ। अब मैले त्यो भन्नु ठिक छ चाहिँ म बुझ्दिनँ, तर त्यसरी भनिन्छ। नगर्दा पनि गरिएन भने त गर्दा पनि गरियो भने त हुन्छ। तर यी कामहरू हामीले नगरेका छैनौँ, तयारी भइरहेको छ। अपेक्षा गरे यस्तो किसिमको गतिमा नभए भने शिक्षा मन्त्रालय अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कानमा तेल हालेर बसेको छैन, कामहरू भइरहेका छन्। म यहाँसँग आउँछु सर। यो विषयलाई धेरै किसिमले अध्ययन गर्नुभएको, नजिकबाट हेर्नुभएको शिक्षाशास्त्री शिक्षाविद विद्यानाथ सरले अझ यो आगामी दिनमा शिक्षा मन्त्रालयले कसरी काम गर्न सक्छ या सक्दैन अथवा शिक्षा क्षेत्रमा भएको यो अन्यल व्यथिति अथवा के हो यो विषयमा फेरि म विद्या सरलाई जोड्न चाहन्छु। विद्या सर, जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो अबको अवस्थामा निकास के त विद्यार्थीहरू जस्तै शिक्षालयहरू अन्यलमा रहेको अवस्था छ र सरकारले होइन हामी काम गरिरहेका छौँ, कानमा तेल हालेर बसेका छैनौँ नि भनेर उहाँले पनि भन्नुभयो। विद्या सर धन्यवाद। हजुर, मैले चाहिँ कसरी देखेँ भने नि सरकारले सबै कुरा ठिक पारिदिने कि आमा हो कि चुनौती गर्नुपर्ने हो अथवा आह्वान गर्नुपर्ने हो। मैले दुईटा शब्द भने, कडा शब्द। सरकारले गर्नुपर्ने चुनौती हो नि, शिक्षकले आफै बुद्धि ल्याउँथ्यो। जसरी अहिले चाहिँ शिक्षकहरू एक अर्कोसँग सम्बद्ध हुँदै यो तालिम आफूलाई चाहिँ प्रविधिसँग तालिम लिने किसिमको कुराकानी गरिरहेछन्, के शिक्षा मन्त्रालयको आदेशमा हो? त्यो नचाहिने कुराकानी नबोल्नु के। म चाहिँ कसरी भन्छु भन्दा शिक्षा मन्त्रालयले अहिले त चुनौती गर्नुपर्ने हो शिक्षकलाई। तपाईँको तागत छ भने ल्याउनुहोस्, के गरौँ अब हामीलाई यो आपत पऱ्यो भन्नुपर्ने होइन र आह्वान गर्नुपर्ने होइन र शिक्षकहरूलाई वा चाहिँ व्यवस्थापकहरूलाई त्यो किसिमको हिसाबमा सरकार ठाडै चुक्यो। त्यसले अब पनि फेरि समय छ। अहिले पनि सरकारले यो बनाउँदैछ ऊ बनाउँदैछ, यो जुन ज्ञाना सरले भन्नुभयो सरकारी भाषामा बोल्ने किसिमको कुराकानी त्यो होला, तर बडो सजिलो छ। मैले सजिलो छ भनेर भन्ने कसरी भनिरहेको छु भने खुला विश्वविद्यालयको चान्सलरले त यदि थाहा पाउनुपर्छ नि हो, त्यो किसिमको हिसाबबाट हेरौँ। मैले त्यो सोच्थेँ। दोस्रो चाहिँ म के भन्छु अब पनि भनेदेखि अब पनि शिक्षा मन्त्रालयले मैले पोर्टल बनाएँ, त्यही पोर्टलमा हेर मैले यो गरेँ, यो होइन है। अब त के भने ए शिक्षक साथीहरू हो, ए प्याप्सन एनप्याप्सनका साथीहरू हो, तपाईँको शिक्षकहरूलाई परिचालन गर्नुहोस्, तपाईँको समूह बनाउनुहोस्, सामग्री के बनाउने, रेडियोलाई टेलिभिजनलाई फलानालाई चिलानलाई के बनाउने हो भनेर भन्नुहोस्।
अब यो किसिमको हिसाबले अगाडि जान सक्यौँ भनेदेखि हामीले चाहिँ के गर्छौँ भने कोरोना अवधिभर यो विकल्पबाट चाहिँ क्लास लिन्छौँ। बिस्तारै यसलाई चाहिँ त्यो विकल्प मात्रै हुँदैन, यो चाहिँ के हुन्छ एक अर्काको परिपूरक हुन्छ, परिपूरक हुने किसिमको डिजाइनमा लैजाउँ। तेस्रो चाहिँ त्यसले गरेर पछि गइसकेपछि यो चाहिँ मूलधार हुनसक्छ। स्कुल खोल्ने, कति दिनमा खोल्ने, के गर्ने भन्ने किसिमको कुरो शिक्षा मन्त्रालयको भाषा हो कि स्वास्थ्यकर्मीको भाषा हो? स्वास्थ्यकर्मीले पो बोल्नुपर्ने भाषा हो नि यो त। स्वास्थ्यकर्मीहरू सबै थरीका स्वास्थ्यकर्मीहरू राखेर ती स्वास्थ्यकर्मीहरूबाट आएका कुराकानीबाट अब के गर्ने, साँच्चै बच्चाहरूलाई चाहिँ कोरोनालाई जित्ने हो भने कुन तरिका हो, कोरोनासँग बाँच्ने हो भने कुन तरिका हो, कोरोना जुन छ नि कोरोनाको आफ्नो किसिमको समस्या होला त्यसकोबाट चाहिँ भाग्ने तरिका के हो, अहिले त हामी भागिरह हो, यस्तो किसिमको चिन्तनहरू गराइदिने हो भने ल यसरी सकिन्छ भन्ने दृष्टिकोणमा चुनौती गर्नु पर्यो। त्यसैले म त के भन्छु भने सरकारले चुनौती गर्ने हो, सरकारले आह्वान गर्ने हो। जनता जनार्दनले पालिकाले के गर्न सक्छौ, ल सामग्री तिमीहरूले बनाउन सक्छौ, पालिका पैसा हाल, त्यो ऊ छैन यो छैन ऊ छैन भन्ने होइन। अनलाइन छैन त्यसैले गर्दाखेरि हुँदैन, यी हावा कुराकानी गर्ने होइन। अब त के भन्ने, अनलाइन छ जसका त्यसैबाट पठाऊ, जहाँसँग टेलिफोन छ टेलिफोनबाट पठाऊ, जहाँसँग मोबाइल छ मोबाइलबाट पठाऊ भन्न सक्ने हिम्मत हुनु पर्यो नि। त्यसैले हामीले कागज बनाएपछि बल्ल उनीहरूले काम गर्छन् भन्ने यो जुन पुरानो बुद्धि हो नि, यो बुद्धि पट्टै भत्काउनु पर्यो। अब क्रान्तिकारीहरूको सरकार, तर मान्छेको बुद्धि चाहिँ थोत्रोकारी भन्दा बढ्ता के पनि रहेन भनेर भने मेरो ठाउँ। हजुर, विद्या सरसम्म आउँछु। उहाँले प्याप्सन एन्ड प्याप्सनले केही गर्नुपर्ने होइन, तपाईँहरू चुपचाप बसिरहनु भएको छ, अभिभावकलाई बिल चाहिँ पठाउनु भएको छ भन्ने गुनासो नै अभिभावकहरूको होला। म धर्मसरबाट अलिकति गुनासो राखेर अनि प्याप्सन एन्ड प्याप्सन जान्छु। स्पष्टसँग अभिभावकले भएको समस्या जे छ त्यही भन्नु होला। धर्मदत्त चाहिँ देवकोटा सर। फेरि पनि धन्यवाद। म विद्यानाथ सरको सुझाव र भनाइप्रति म धेरै सहमत छु। भर्चुअल क्लास जति बेला सुरु भयो त्यति बेलादेखि नै नेपाल अभिभावक महासङ्घले यो ठिक छ, यसलाई जुन तहमा चल्छ चलाउँदै जाउँ, जहाँ जहाँ पहुँच छैन पहुँच विस्तार गर्दै जाउँ। भर्चुअल क्लास बाहेक टिभीबाट, रेडियोबाट, एफएमबाट त्यतिबाट सम्भव छैन भने पनि सुरक्षित टोलमा टोल भेला विद्यार्थी गरेर त्यहाँ उनी शिक्षकले विद्यार्थीलाई क्लास लिएर भए पनि पढाइलाई जारी राखौँ भन्ने पक्षमा हामी हो। जहाँसम्म परीक्षाका कुराहरू छन् त्यसमा पनि हामीले नेपाल अभिभावक महासङ्घको बैठक बसेर प्याप्सन एन्ड प्याप्सन शिक्षक महासङ्घ समेतसँग छलफल गरेर एकपटक चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि भर्चुअल मिटिङ राखेको थियो। त्यहाँ पनि हामीले भन्यौँ कि अब हामी पुरानै कानुनमा पुरानै नीतिमा बाँधिएर होइन, परिस्थितिको परिवर्तन साथसाथै हाम्रा नियम ऐन पनि चेन्ज गर्नुपर्छ। अहिले विशेष परिस्थिति भयो। धर्म सर, एउटा कुरा छ नि, अभिभावकहरूको एउटा गुनासो के छ भने हामीले यो स्कुल बन्द हुँदा, विद्यालय बन्द हुँदा चाहिँ विद्यालयलाई फी बुझाउनु पर्छ कि पर्दैन, फी बुझाउने हो भने कति बुझाउने, अब विभिन्न तरिका होला, फीहरूको पनि शीर्षकहरू हुनसक्छ होला। वास्तवमा अभिभावकको चाहिँ अहिले यति बेला चिन्ता पनि यही छ, लामो समय विद्यालय बन्द भएको छ, विद्यालय खोलेपछि अब हामीले फी चाहिँ अभिभावकले कुन आधारमा बुझाउने अथवा बुझाउनु पर्दैन भने के हो, स्पष्ट भएन भन्ने कुरा चाहिँ ज्यू वास्तव अभिभावकको के छ भनाइ भनिदिनुहोस् न। अभिभावक महासङ्घको भनाइ हामी अस्ति 19 गते यस्तै भर्चुअल मिटिङ गरेर हामीले नीतिगत कुराहरू सूत्रीकरण गरेका छौँ। ती कुराहरूलाई हामी सम्बन्धित निकायमा पनि बुझाउनेछौँ र हाम्रो प्रष्ट धारणा के छ भने पढाइ नभएको अवधिको शुल्क अभिभावकले दिन सक्दैनन्। यो अवस्थामा निजी विद्यालयहरू सञ्चालनको निम्ति सहयोग गर्न सरकारले निजी विद्यालयले मागेको सरल ऋण उपलब्ध गराओस्, सापट दियोस्, या त हामीले 12 क्लाससम्म मावि भनिसकेपछि र संविधानमा मावि तहसम्मको शिक्षा निःशुल्क भनेपछि विद्यार्थीले चाहे निजीमा पढोस् चाहे सामुदायिकमा पढोस् विद्यार्थीको टाउको गनेर अनुदान दिने व्यवस्था गर्नु पर्यो। संविधानमा लेख्ने व्यवहारमा लागू नगर्ने गैर स्वीकारी काम गर्नु भएन र निजीले पनि सामुदायिकले पनि सरकारले दिएको सहुलियतको आधारमा शुल्क मिना गर्नु पर्यो। थप सुविधा दिएर पढाएको छ भने अभिभावकसँग छलफल गरेर जुन क्षेत्रमा उसले थप लगानी गरेको छ त्यस क्षेत्रको शुल्क सामुदायिकले पनि निजीले पनि लिन पाउनु पर्यो। जहाँसम्म विपन्न र गरिब छन् तिनीहरूको चाहिँ सरकारले स्थानीय तहबाटै रेकर्ड राखेर विपन्नलाई शिक्षामा पहुँच दिनको निम्ति सुनिश्चित गर्नु पर्यो। गरिबीको कारणले शुल्क नतिरेर कुनै पनि विद्यालयमा भर्ना हुने कुराबाट वञ्चित हुन भएन।
आय आर्जन गर्नेहरूले शुल्क तिर्नु पर्यो, आय आर्जन नहुनेहरूका छोराछोरी निःशुल्क पढ्न पाउनु पर्यो, निजीले पनि सामुदायिकले पनि शुल्क आफूले दिएको सुविधाको आधारमा शुल्क लिन पाउनु पर्यो। बाँकी सरकारले जुन जुन सेक्टरमा अनुदान दिएको छ त्यो सेक्टरमा माफी हुनु पर्यो। यो ढङ्गको जाने हो भने पारदर्शी पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ। यी सबैको भार अभिभावकमाथि लगेर राखिँदैछ कि अथवा सरकारसँग राहतको प्याकेज अथवा शिक्षा मन्त्रालयसँग अथवा कोसँग माग्ने हो? त्यो आर्थिक राहतको प्याकेज चाहिँ अभिभावकको चाहिँ भनौँ न भारमाथि राख्ने हो कि अथवा अभिभावकको घरमा जाने बिलमा राखिन्छ कि के हो भन्ने चाहिँ चिन्ता चासो पनि छ। यसमा प्याप्सनका चाहिँ सचिवज्यू के भन्नुहुन्छ? नवराजी, यसमा निजी स्कुलहरूको विषय एकदमै प्रष्ट र एकदम म त सरल देख्छु, सरल छ। निजी विद्यालयहरू सञ्चालन भएका, दर्ता भएका, यसको लागत अभिभावकहरूसँग साझेदारी गर्ने गरी निजी विद्यालयहरू सञ्चालन भएका हुन्। खासमा राज्यभित्रको निजी विद्यालयमा होस्, राज्यभित्रको स्रोत शिक्षामा परिचालन भएको छ। जस्तो उदाहरणमा भनौँ, अघिल्लो वर्ष 164 अर्ब रुपियाँ अभिभावकहरूले नेपाल सरकारलाई कर मार्फत बुझाए र त्यो पैसा नेपाल सरकारले शिक्षा मन्त्रालय मार्फत शिक्षामा खर्च गर्यो। अर्को चान्चुन 60-70 अर्ब रुपियाँ नेपालका अभिभावकहरूले प्रत्यक्ष रूपमा विद्यालयमा शुल्कको रूपमा तिरे र आफ्ना नानी बाबुहरूलाई आफूले चाहेको विद्यालयमा आफूलाई चित्त बुझ्दो हिसाबले आफ्नो नेगोसिएसनको विद्यालयमा भनौँ, आफ्नो छनौटको विद्यालयमा आफ्नो नानी बाबुहरूको शिक्षाका लागि खर्च गरे। त्यो 164 अर्ब रुपियाँ मध्ये त्यसलाई तपाईँले 12 महिनामा बाँडेर हेर्नुभयो भने झन्डै 15 अर्ब रुपियाँ चैत महिनामा खर्च भयो होला, 15 अर्ब रुपियाँ वैशाख महिनामा खर्च भयो होला। लकडाउनको बिदाको बेलामा पनि सामुदायिक विद्यालयहरूको शिक्षामा लाग्ने खर्च नेपाल सरकारको तर्फबाट हुने भुक्तानीहरू रोकिएका छैनन्। भन्नुको मतलब अभिभावकहरूले, नेपाली नागरिकहरूले शिक्षाका लागि गर्ने खर्च सामुदायिक, मैले यहाँलाई भन्न खोजेको कुरा चाहिँ सबै कुराहरूको यहाँको नोक्सानीको बिल चाहिँ अभिभावकको टाउकोमाथि जान्छ कि जाँदैन, विद्यार्थीहरूमाथि जान्छ जाँदैन भन्न खोजेको। अब यहाँले सरकारसँग आर्थिक प्याकेजको माग गर्नुहुन्छ कि छैन? यसमा नोक्सानीको विषयको कुरा भएन, सेवासँग लागत जोडिएको हुन्छ। त्यो लागत चाहिँ कसले बिहोर्ने भन्ने प्रश्न। तर विद्यालय बन्द भएको अवस्थामा, पठन पाठन बन्द भएको अवस्थामा त्यो लागत पनि अभिभावकको टाउकोमाथि जान्छ कि तपाईँहरूले बिहोर्नुहुन्छ आफै? हामीले यो विषयमा के भनेका छौँ भने नेपाल सरकारले हामीसँग खास गरी यो विद्यालयहरूको शुल्क निर्धारणको तरिकाले त्यस्तो भन्दैन, त्यस्तो कल्पना गर्दैन। यो प्रत्येक महिनाको शुल्क उठाउने र त्यसलाई चाहिने बाँड्ने एउटा चाहिने कानुनी व्यवस्था छ। शिक्षा नियमावलीको अनुसूची 22 ख भन्छौँ हामी। त्यसले चाहिने लामो समयसम्म विद्यालयहरूले सञ्चित गरेर राख्ने र त्यो पैसाले पछाडि लगेर भुक्तान गर्ने परिकल्पना गर्दैन। कि त यो नेपाल सरकारले बिहोरिदिनुपर्छ। हामीले जो कुरा नेपाल सरकारसँग लामो समयदेखि माग गरिराखेका थियौँ, हामीले खास गरी नेपाल सरकारसँग विद्यालयहरू जस्तो मैले भन्न खोजेको कुरा के भने यदि निजी विद्यालयहरूलाई साँच्चीकै धेरै नोक्सानी परेको छन्, त्यसको आर्थिक भार अथवा ब्याङ्क वित्तीय संस्थाको सहुलियतको ब्याज के हुनसक्छ, त्यसतर्फ प्याप्सनले केही कार्यक्रम ल्याएको छ कि छैन, त्यो सबै कार्यक्रम चाहिँ अभिभावकको टाउकोमा जाने हो कि भन्ने चिन्ता गर्न खोजेको मात्रै हो। म फेरि यो विषयमा प्याप्सनका अध्यक्ष ऋतु सापकोटा सरलाई जोड्न चाहन्छु। जस्तो अब यो सबै कुराहरू अभिभावकको टाउकोमाथि जाने, यहाँहरूको जुन आर्थिक नोक्सानी पनि भोलि बिलमा जोडिने अवस्था हुन्छ कि सरकारले एउटा आर्थिक प्याकेज शिक्षा मन्त्रालय ल्याउनु पर्ने हो, यो विषयमा अझ स्पष्ट गर्नु पर्यो भन्ने कुरा मैले राख्न खोजेको। सर ऋतु सर, त्यसलाई यसरी पनि हेरौँ, यो विषम परिस्थितिमा हामी सबै पक्षले, विशेष गरेर विद्यालयमा एउटा विद्यालय सञ्चालकहरू, त्यसपछि शिक्षक कर्मचारी अनि अभिभावक, तीनवटा पक्षको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट हुन्छ र यो तीनै पक्षलाई संयोजन गर्ने जिम्मेवारी फेरि मन्त्रालयकै हो, शिक्षा मन्त्रालयको हो। त शिक्षा मन्त्रालयले अभिभावकत्व ग्रहण गरेर यो तीनै पक्षलाई राखेर सबैले के योगदान गर्न सक्ने अहिलेको विशिष्ट स्थिति, अभिभावकले के गर्न पर्ने, अभिभावकलाई हुन सक्ने राहतका सम्भावनाहरू के छन्, राहत के दिन पर्ने, शिक्षक कर्मचारीहरूले केही कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि यो बेलामा विद्यालय नलागेको बेलामा अलिकति थोरै भए पनि चित्त बुझाउनु पर्ने स्थिति हुन्छ कि, अनि विद्यालय सञ्चालकले पनि आफ्नो साइडबाट के योगदान गर्न सक्छ भन्ने कुरा यो तीनैवटाको चाहिँ सामूहिक सहमतिबाट मात्रै सम्भव हुन्छ र यसलाई चाहिँ संयोजन गरिदिनु पर्ने शिक्षा मन्त्रालयले हो। यद्यपि उहाँले गरिरहनु भएको छैन, हामी तीन पक्ष चाहिँ बसेका छौँ। विद्यालय पठन पाठन गर्ने कुरामा तपाईँहरूले कुनै कार्यक्रम अगाडि सार्नु भएको छ कि छैन मन्त्रालयसँग, त्यो कुरा पनि राख्नु होला। म फेरि यी सबै विषयहरू ठोकिँदै जाँदाखेरि शिक्षा मन्त्रालयसँग र हाम्रो विद्यासरसँग पनि रहेको छ। म फेरि अब शिक्षा मन्त्रालयको सरलाई जोड्न चाहन्छु।
शिक्षा मन्त्रालयले यसतर्फ कसरी आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको छ, विद्यालयमा भइरहेको नोक्सानी, विद्यार्थी आफैमा भएको नोक्सानी, जबकि विद्यार्थीमा मनोवैज्ञानिक नोक्सानीहरू भइरहेको छ। विद्यार्थीहरूको मनोबल बढाउन आवश्यक छ, किनभने लामो समयदेखि विद्यालय बन्द भएको अवस्था छ। भर्चुअल कक्षालाई कसरी अगाडि बढाउने भन्ने अझ स्पष्ट कार्यविधिहरू आउन सकेन। केही विद्यालयहरूले अलिकति क्लासहरू चलाएको जस्तो गरेको अवस्था छ, तर त्यो प्रभावकारी चाहिँ बनेको छैन भन्ने कुरा अभिभावकहरूको पनि आइरहेको छ। यस्तो अवस्थामा भर्चुअल क्लासलाई टेलिभिजन, रेडियो, अनलाइन अथवा कहाँबाट सुरुवात गर्ने, त्यसको लागि बजेटमा के कार्यविधिहरू बनेको छ भन्ने कुरा अझ स्पष्ट आइदियो भने राम्रो हुने थियो भन्ने कुरा चाहिँ म शिक्षा तथा मानव स्रोत व्यवस्थापन केन्द्रका निर्देशकज्यूलाई राख्न चाहन्छु। गेहना सर। हजुर, धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ र अघि डाक्टर साहबले भन्नुभएको कुरा पनि ठिक हो। वास्तवमा सबै केन्द्रले मात्रै बोलिदिनुपर्छ अथवा मन्त्रालयले मात्रै बोल्नुपर्छ भन्ने कुरा सत्य होइन। अहिले अब सरकारकै कुरा गर्दाखेरि 753 स्थानीय तह छन्, प्रदेश सरकार छ, त्यो प्रदेश र स्थानीय तहसम्म पनि यो विषय जोडिन्छ र उहाँहरूले नै हो। विद्यालय त आफ्नो ठाउँमा छँदैछ, त्यो विद्यालयसम्म नै बालबालिकाको सिकाइसँग जोडेर जानुपर्छ। त्यो सबै सरकारको त्यतिकै दायित्व हुन्छ। उहाँले पनि आफ्नो साधन त्यतातिर लैजानुपर्छ भन्ने हो। अलिकति अब व्यवस्थापकीय ढङ्गले सरकारी संयन्त्रहरू कोरोनाबाट लड्ने कुरातिर बढी लागेको, त्यसबाट मुक्ति हुने कुरातिर बढी लाग्दाखेरि कतिपय सिकाइका कुराहरूमा भने यति ध्यान दिन नसकेको होला। तर नीतिगत ढङ्गले सरकारले केन्द्रदेखि तलसम्म नै नीतिगत कुराहरू, अब यो कार्यविधि बनाउने कुरा, विधि पद्धति बनाउने कुरातिर अगाडि बढेको हो अहिलेसम्मको कुरा। र बजेटको कुरा अघि यहाँले भन्नु, बजेटमा पनि आफ्नो एक ढङ्गले कुरा आएको नै छ। तर अब संस्थागत अथवा निजी लगानीका विद्यालयहरूको शुल्कको कुरा यहाँले गर्नु, शुल्कको कुरा गर्दाखेरि अब अभिभावक र विद्यालयको बिचको अन्डरस्ट्यान्डिङ एउटा हुन्छ। अनि विद्यालयले शिक्षक कर्मचारी पाल्नुपर्ने कुरा र विद्यालयको भौतिक संरचना खर्च भइरहेको लगानी भइरहेको कुरा पनि हुन्छ। यी सबै कुराहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होला, किनभने सरकारले माध्यमिक तहसम्म शिक्षा निःशुल्क गरेको छ, तर पनि अभिभावकले चाहिँ संस्थागत अथवा निजी लगानीका विद्यालय शुल्क तिर्दै आफ्ना बालबालिका भर्ना गरेको छ भने चाहिँ यस्तो बेलामा आफ्ना बालबालिकालाई शिक्षा दिने संस्थासँग उहाँले पनि कम्प्रोमाइज गर्नुपर्ने होला। त्यो विषयमा मन्त्रालयले उचित समयमा आवश्यक समन्वय गर्नुपर्ने भए गर्ला। सकभर उहाँहरूकै सम्बन्ध एउटा भए धेरै माथि किन जानु पर्यो भन्ने पनि हुनसक्ला होइन। त्यसलाई त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। भने भर्चुअल कक्षाको लागि तपाईहरु जस्तो भर्चुअल कक्षाको लागि चाहिँ सर मैले एउटा कुरा जोडेँ, भर्चुअल कक्षाको लागि चाहिँ सामुदायिक विद्यालयमा आवश्यक पूर्वाधारहरू छैनन् होइन, अथवा त्यो खालको वातावरण छैन, अथवा सूचना प्रविधिको राम्रो व्यवस्था छैन, सबै ठाउँमा पर्याप्त छैन, सूचनाको पहुँच छैन, अथवा हाम्रो अभिभावकहरूको क्षमता त्यो अवस्था कुनै छैन सामुदायिक विद्यालयमा चाहे निजी विद्यालयमा होस्। यसको लागि सरकारले बजेटमा त व्यवस्था गर्यो, तर साँच्चै स्थानीय तह, गाउँपालिका, नगरपालिका, स्थानीय वडा स्तरमा पनि त्यो सूचना प्रविधिलाई फैलाउने अथवा इन्टरनेटबाट अथवा रेडियो टेलिभिजनका माध्यमबाट चाहिँ अथवा कक्षा कोठाहरू सञ्चालन गर्ने अवस्थालाई केही सोच बनाएको छ त भन्ने कुरामा मैले यहाँलाई जोड्न खोजेको छु। हजुर, ठिक छ, एकदम धन्यवाद छ आचार्य सर। अब यो वास्तवमा एक वर्षको 1000 दरले 4-5 वर्ष भयो हामीले लगातार सामुदायिक विद्यालयहरूलाई, माध्यमिक विद्यालयहरूलाई चाहिँ आइसिटीको सहयोग गरेको। धेरै विद्यालयहरूमा चाहिँ धेरै भन्नाले अब त्यो ढङ्गले हामीले रकम प्रवाह गरेका छौँ, कार्यक्रम दिएका छौँ र विद्यालयहरूमा इन्टरनेट कनेक्टिभिटी पनि भएको छ। अब मुलुककै तपाईँ कुरा गर्नुहुन्छ भने 55.4% नागरिकमा चाहिँ अहिले इन्टरनेटको पहुँच भएको भन्न चाहिँ अहिलेको आवास योजनाले पनि भन्छ, 15 योजनाले पनि त्यो भन्छ, आधारपत्रमा त्यो भनेको छ। भनेपछि 54%को हाराहारी 55%को हाराहारीमा चाहिँ नागरिकमा इन्टरनेटको पहुँच पुगेको छ भने करिब 20% जति विद्यालयहरूमा चाहिँ इमेल इन्टरनेट सञ्चालन गर्न सक्ने अवस्था भएको छ। तर अब त्यसो भनेर पनि फेरि के छैन भने सबै ठाउँमा अब यो अनलाइन पद्धतिबाट अथवा भर्चुअल पद्धतिबाट सिकाइ गर्नको लागि विद्यालय तयारी अवस्था छैन। यो हुन्छ भने पूर्व तयारी गरेर आएको, बाजा बजाएर आएको त होइन। यो त्यसले गर्दा विद्यालय पनि आफै एक ढङ्गले अगाडि बढेको विद्यालय 81 अब लकडाउन भयो, त्यस पछाडि सबै मान्छे आफ्नो ठाउँमा थुनिएको बेला छ। त्यसले गर्दा विद्यालयमा यो कुरालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन पनि विद्यालय तयार नभएको हुनाले गर्दा कतिपय कुरा नीतिगत कुरामै बढी हामी जानु परेको, आन्तरिक तयारी गर्नु परेको। तर अब बिस्तारै हामीले वैकल्पिक शिक्षा प्रणालीको पनि कुरा गऱ्यौँ। असार 1 गतेबाट चाहिँ विद्यार्थीहरूको सूचना सञ्चार प्रविधिसँगको यो उपलब्धताका स्रोत साधनको उपलब्धताका दृष्टिकोणले 5वटा समूहमा राखेर, जस्तै अब केही पनि यो पहुँच नभएका बालबालिकाहरू, अनि रेडियो एफएमसम्म भएको, टेलिभिजन मात्रै भएको, कम्प्युटर भएको र इन्टरनेट सहितको सबै सुविधा भएको गरेर 5वटा क्याटेगोरीमा बालबालिकालाई पहिचान गरेर ती बालबालिकालाई कम्ती सबैको हातमा नयाँ पाठ्यपुस्तक हातमा पुर्याउने र अरू सिकाइसँग सम्बन्धित कामहरू पनि गरेर जानुपर्छ भनेर हामीले त्यो कार्यविधि बनायौँ र असार 1 गतेबाट लागू हुने किसिमले सबै स्थानीय तहले कार्यान्वयन गरोस् भनेर मन्त्रालयको तर्फबाट त्यसले पनि बिस्तारै काम गर्छ भने मैले अघि भने
यो पनि विद्यालय पुनः सञ्चालन गर्ने बारेमा पनि हामीले एउटा मापदण्ड बनाएको छ भने अघि डाक्टर सरले भन्नुभयो यो केन्द्रले बोल्दैन हो, शिक्षा मन्त्रालयले बोल्ने हो भन्नुभयो। तर अब यो शिक्षा मन्त्रालयले बोल्ने हो, किनभने स्वास्थ्यसँग सम्बन्धित कुरालाई पनि हेरेर विद्यालय खोल्दाखेरि आवश्यक पूर्व तयारी के गर्नुपर्छ, अनि विद्यालय सञ्चालन गर्दा कसरी जानुपर्छ, विद्यार्थीको बसाइको कुरा के हुनुपर्छ भनेर शिक्षा मन्त्रालयले एउटा मार्गदर्शन बनाइदियो भने, केन्द्रबाट बन्यो भने। अघि विद्यासाले भन्नुभएको कुरा चाहिँ के होला भने यति लामो समय भइसक्यो, 2 महिना 10 दिन भइसक्यो अनि शिक्षा मन्त्रालय आफै तर्सिरहेको छ, चुनौतीसँग सामना गर्न सकेन। शिक्षा मन्त्री स्वयं पनि बजेटमा हाम्रो कार्यक्रम आउन सकेन, हाम्रो नबनेको कार्यक्रम आयो भन्दा पनि आउनुभएको छ। यो विषय पनि हामी थप कार्यक्रममा चर्चा गरौँला। अब म फेरि विद्यासालाई जोड्न चाहन्छु। वास्तवमा उहाँले मुलुकको सबै खालको शिक्षाको चाहिँ अवस्थालाई राम्रोसँग बुझ्नु भएको छ, देशभरको विद्यालयलाई हेर्नु पनि भएको छ, देख्नु पनि भएको छ, अनि अभिभावकको पीडा पनि उहाँलाई थाहा छ। अनि चाहिँ भनौँ न विद्यालय विभिन्न तहका विद्यालयहरू छन्, विद्यालयले पठाउने बिलको बारेमा पनि उहाँलाई थाहा छ, विद्यालय सञ्चालकहरूको अवस्थालाई नाडी पनि छाम्नु भएको छ भन्ने मलाई लाग्छ। म फेरि पनि विद्यासालाई जोड्न चाहेँ। नीतिगत तहमा हुने कमी कमजोरी, त्यसै गरी प्याप्सन एन्ड प्याप्सन जस्ता विद्यालयले गर्नुपर्ने कामहरू र हामी अभिभावकहरूले गर्न नसकेका कुराहरूका बारेमा पनि विद्यासालाई फेरि जोड्न चाहेँ। विद्या सर, निजी विद्यालयको निम्ति स्पष्टसँग के भनौँ भने शिक्षकको तलब र कर्मचारीको तलबमा कति पैसा खर्च हुन्छ त्यो पैसा चाहिँ हामीसँग माग भनेर अभिभावकले भन्नुपर्छ, हिम्मत छ। र शिक्षक र कर्मचारीहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब पठन पाठनको निम्ति रेडियोलाई चाहिने सामग्री बनाउनुहुन्छ कि टेलिभिजनलाई बनाउनुहुन्छ कि अनलाइनलाई बनाउनुहुन्छ कि अफलाइनलाई बनाउनुहुन्छ कि प्याकेज बनाउनुहुन्छ कि त्यसमा काममा लाग्नु भनेर भन्नु। ब्याङ्कको ब्याजको निम्ति जे भन्नुभएको छ त्यो बडो ठिक ल्याउनु भएको छ मधुसूदन सरले, त्यो चाहिँ अर्थमन्त्रीसँग भन्नु, यो तपाईँको ब्याङ्कहरूलाई चाहिँ यो पैसा नलिने, अहिले ब्याज नलिने भनेर भन्नुहोस् भनेर भन्नु। तेस्रो चाहिँ नि जुन यो घर भाडा इत्यादि भन्नुभएको छ त्यो चाहिँ उहाँहरूको आफ्नो बचतबाट तिर्नुहोस्, माने प्याप्सनका विद्यालयका आफ्नो विद्यालयको बचतबाट तिर्नुहोस् भनौँ, मलाई लाग्छ एउटा बाटो सल्किन्छ। दोस्रो चाहिँ नि मैले यहाँसँग के कुराकानी भने पठन पाठनसँग जोडेर यो भर्चुअल क्लासहरू जति पनि गरेछ पठन पाठनसँग जोडौँ, हल्लाउने काम नगरौँ। अहिले हल्लाउने काम मात्रै भयो, त्यो विषयवस्तुसँग चाहिँ लगेर विद्यार्थीको जिन्दगीसँग र त्यसपछि पाठसँग जोडेर गर्ने किसिमको तरिका गरौँ। त्यसको निम्ति हामी जस्ता भूमि मान्छेहरू थुप्रै छौँ, सहयोग गर्न यहाँहरूसँग तयार छौँ, त्यति मात्रै भने। परीक्षाको निम्ति 11 र 12 को परीक्षा बन्द गरिदिउँ, अबदेखि चाहिँदैन है, किनभने 8 क्लाससम्म यो आधारभूत हो, 12 क्लासको माध्यमिक हो। अब 12 क्लासको माध्यमिक भएपछि 10 र 11 को जाँच स्कुलले आफै लिई भनेर भनौँ, त्यो हिम्मत गर्ने बेला आयो। बरु शिक्षा मन्त्रीजीले सक्नुहुन्न भने प्रधानमन्त्री कहाँ जाउँ, गुहारौँ र त्यसपछि गएर प्रधानमन्त्रीले बोलेपछि अरू मन्त्रीहरू चुप लाग्दा रहेछन् भन्ने हामीले बुझिसकेका छौँ। त्यो गोप्य बुझिया हुनाले अब चाहिँ मलाई लाग्छ सरले भन्नुभएको एसई को परीक्षा र 11 कक्षाको विद्यालय आफैले गर्ने भन्ने खोज्नु भएको हो। 11, 10 र 11 को परीक्षा आफै गर्छन्, त्यसपछि गर्दैन त्यो अब आइन्दा नहुने, त्यो 10 र 11 को परीक्षा हुँदैन, बरु त्यसको सत्ता स्तरीय परीक्षा लिने किसिमको डिजाइन गरौँ। स्तरीय परीक्षा दुईटा तरिकामा गर्न सकिन्छ, बीएमा भर्ना हुने बेलामा गर्न पनि सकिन्छ, एउटा तरिका हो। अर्को तरिका के हो भने 10 को आखिरीमा वा 11 को आखिरीमा कुनै बेला गर्ने भनेर डिजाइनले बनाउन सकिन्छ। शिक्षा मन्त्रालयसँग त्यो अनुमति छ, किनभने इआरओ को रिपोर्ट छ, त्यो किसिमको तरिका गरौँ। अर्को चाहिँ नि मैले देखेको के हो भने प्रविधिमा शिक्षकहरूलाई लिएर जानको निम्ति शिक्षकलाई इमान्दारी साथ भनौँ। तपाईँलाई अहिले शिक्षा मन्त्रालयले ट्याब्लेट र के अरे यो किन्ने भनेर भन्ने किसिमको जुन गर्न खोजिरहेछ त्यो ठाडो बेइमानी हो, बदमासी हो। मैले बदमासी किन भने भनेदेखि शिक्षकलाई भन्नुपर्छ अब तपाईँ जोत्न भनेर गएपछि हलो बोकेर जानुपर्छ, अब भन्नुपर्छ उनलाई। अब त्यसो भनेपछि ल्यापटप तपाईँले किन्ने हो, तपाईँ किन्न सक्नुहुन्न भने मेरो पालिकाले तपाईँलाई ऋण दिन्छ भन्नु पर्यो। अब नभयो भनेदेखि तपाईँलाई ग्यारेन्टी शिक्षा मन्त्रालय बस दिन्छ, त्यसपछि तपाईँ चाहिँ फलान ठाउँबाट लिनुहोस्, त्यहाँ चाहिँ तपाईँले महिना पछि पैसा तिरे हुन्छ भनौँ। अब किनभने शिक्षक पनि तात्या छ, यो आवश्यकता पनि छ। सरकारले रुपियाँ सुको त्यो प्रविधिको निम्ति ल्यापटप दिने र के दिने किसिमको दुस्साहस नगरोस् भनेर भन्ने मैले चाहिँ देख्छु। त्यति भयो भनेदेखि मलाई लाग्छ स्थानीय सरकारलाई अर्को आह्वान गर्नुपर्ने। अहिले शिक्षा मन्त्रालयले बल्ल बुद्धि पुर्याएर के भने स्थानीय सरकारले गर्ने हो भनेर भने हिजोसम्म चाहिँ बजेट आउँदाखेरिसम्म पनि बाल विकास चाहिँ सङ्घीय सरकारको र स्थानीय सरकारको सहकार्यमा गरिन्छ भनेर लेख्ने जुन दुस्साहसी काम गर्यो के अरे उसले सरकारले, त्यो त संविधानले दिएको अनुसूची 8 मा उल्लेख भएको अधिकार स्थानीय सरकारको अधिकार कटौती गर्छ। स्थानीय सरकार बोल्न सक्दैन बिचराहरू, किन बोल्न सक्दैन भने उनलाई मालिकले जाएन भनेदेखि त्यो टिकट पाइँदैन भन्ने डर छ।
त्यो डरबाट मुक्त गराउनलाई के भन्नु पर्यो भने ए मित्रहरू हो 12 क्लाससम्मको विद्यालय तपाईँहरूको जिम्मामा हो, शिक्षकहरूसँग सहकार्य गर्नुहोस्, शिक्षकहरूलाई परिचालन गर्नुहोस्, तपाईँहरू नै हो र शिक्षकहरूलाई यो बल पनि दिउँ र उहाँहरू आफू लागेर पनि रहनु भएको छ। मलाई चाहिँ यसरी गर्नु सकियो भने निजी विद्यालयले एउटा चाहिँ आफू नजिकैको सामुदायिक विद्यालय जिम्मा लिने भन्ने कुरा सम्भव छैन सर? त्यो निजीलाई जिम्मा दिने काम त ठाडै बन्द गरौँ, बरु उल्टो के भनौँ भनेर भन्दाखेरि निजीको चाहिँ सरकारले जिम्मा लिनुपर्छ। किनभने एकातिर भन्ने समाजवाद उन्मुख, अनि पछि रहर गर्ने कस्तो भने सेनिटरी प्याड पनि मेरो छोरीलाई पनि दिनुपर्ने, के भन्छ खाजा पनि मेरो छोरीलाई दिनुपर्ने, त्यो किसिमको दुर्बुद्धि बोकेर चाहिँ सरकार बसिरहेको नचाहिने काम। किन मैले नचाहिने काम हो भनेर भने सरकारले त गरिबलाई दिनुपर्छ निःशुल्क। अघि धर्मसरले पुरा राम्रोसँग भन्नुभयो, गरिबलाई निःशुल्क दिउँ, धनीसँग लिउँ, त्यो किसिमको तरिका गर्नु पर्यो। सबैलाई एउटै किसिमको डालोमा गरेर बाँड्ने किसिमको मात्रै ढङ्ग त्यति गर्नु सकियो भनेदेखि यो निजीलाई बरु सरकारले चलाउनुपर्छ। निजीले सरकार चलाउने होइन, बरु निजी र सरकारीको बिचको साझेदारीको मोडेलहरू हामी 2074 को शिक्षा आयोगको रिपोर्टमा बकाइदासँग लेखेका छौँ। मोडेल नम्बर 1 यो हुन सक्छ, मोडेल नम्बर 2 सहकारीको डिजाइन, शिक्षक सार्ने, विद्यार्थी आदान प्रदान गर्ने, स्रोत आदान प्रदान गर्ने, लाइब्रेरी प्रयोग गर्न दिने, ल्याब प्रयोग गर्न दिने, स्रोतहरू भयो भनेदेखि एक अर्कोसँग चाहिँ गर्ने, यस्तो किसिमको डिजाइनहरू चाहिँ गरौँ। वा निजी विद्यालयको भवनहरू खाली छन्, त्यो भवन दिउँ, के अरे सरकारी विद्यालयका त्यो भवन निजीलाई दिउँ, त्यो किसिमको तरिका गरौँ। अथवा चाहिँ निजी कहाँ जानुपर्छ तिनीहरूलाई दुर्गम क्षेत्रमा लाने हो भने त्यसलाई पैसा पनि दिएर जाउँ। यो किसिमको डिजाइनबाट सहकार्य गर्ने किसिमको एक अर्को पूरक हुने किसिमको ढङ्गले मलाई लाग्छ हामीले जान सक्यौँ भने त्यसले काम गर्छ। होइन अहिले पनि अब निजीले पैसा चटाछन् त्यसैले उनको पछि लाग्नुपर्ने, अथवा चाहिँ सरकारीको निम्ति हामीले गर्नुपर्ने भनेर भन्छ यो मदरिङ गर्ने जुन भन्छ नि, आफैले पाल्नुपर्ने भन्ने किसिमको कुरोकानी, यो बुद्धि गऱ्यो भने चाहिँ हामी अगाडि बढ्दैनौँ। कोरोनालाई पनि धन्यवाद, हामीलाई पनि धन्यवाद। हस् विद्या सर, हामी अब अन्तिममा आइसकेका छौँ। सबैजना सहभागीलाई एक मिनट बोल्नलाई केही कुरा म अनुरोध गर्छु। म यही क्रममा म चाहिँ अभिभावक महासङ्घका अध्यक्ष धर्मदत्त देवकोटा सरलाई म जोड्न चाहेँ। थोरैमा बोलिदिनु होला सर, एक मिनटमा तपाईँहरूसँग केही कुरा बाँकी छ भने मात्रै। विद्या सरले राखेका प्रति मेरो ऐक्यबद्धता छ। परीक्षाको बारेमा अबको चाहिँ विधि ऐन हामी नयाँ ल्यायौँ, दिमाग कुरा नै तरिका कुरा नै जुन छ त्यसलाई हामीले चेन्ज गर्नै पर्छ। संविधानले जुन अधिकार बाँडफाँड गरेको छ त्यो प्र्याक्टिसमा जानै पर्छ। र अहिलेको जुन परिस्थिति छ, अभिभावकमाथि ती विद्यालयले सामुदायिकलाई हेर्ने न्युमा अभिभावकमाथि थप भार थोपर्न खोजिएको हो। विगतको 1% ट्याक्स चाहिँ कटौती गरे, अहिले 1 होइन 5% भन्दा बढी अभिभावकमाथि थोपरेर निजीले सामुदायिकलाई हेर्नेको छ। त्यो विद्यालयमा पढाउने अभिभावकमाथि ज्यादती हुन्छ। ठिक छ, यहाँले पनि आफ्ना गुनासाहरू चाहिँ प्याप्सनसँग पनि एन्ड प्याप्सन पनि राख्नु होला, अथवा अभिभावक सङ्घले पनि स्पष्ट रूपमा आफ्नो कुराहरू भन्नु पर्यो। तपाईँहरूको विभिन्न चाहिँ अभिभावकहरूको आवाज पनि एकरूपता त चाहियो। ठिक छ, त्यो विधि हाम्रो धर्म सर, अब म पालो आउँछु। अब तपाईँहरू हामीसँग 5 मिनट रहनु होला, एकैछिन हामीसँग रहनु होला। अभिभावकहरूका संस्थाले स्पष्टसँग आफ्नो कुराहरू एकरूपताका साथ एउटै कुरा भन्नु होला भन्ने मलाई लाग्छ। अभिभावकलाई धेरै मर्का परेको छ, अप्ठ्यारो परेको छ, त्यो कुरा चाहिँ खुलेर यहाँले भनिदिनु भयो भने नीति निर्माताहरूले त्यसलाई चाहिँ परिवर्तन गर्ने, सुधार गर्ने मौका मिल्दछ। अब म प्याप्सन र एन्ड प्याप्सनलाई जोडेर अनि सरकारी अधिकारीमा जान्छु। म एन्ड प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा सर, अन्त्यमा के भन्नुहुन्छ भन्नुहोस्। यसको निकास के त? अब विद्यालय बन्द भएको लामो समय विद्यालय बन्द छ, अब निकास के हो? तपाईँहरू के गर्दै हुनुहुन्छ? विद्यार्थीहरू अन्योलमा छन्, परीक्षा रोकिएको छ, अभिभावक पनि अन्योलमा रहेको अवस्था छ, र विद्यालयले कुनै चाहिँ भनौँ तयारी गरेन, पूर्वाधारको लागि केही पनि चाहिँ भनौँ नोटिस पठाएन, कुराकानी गरेन भन्ने कुनै गुनासो छ अभिभावकहरूको। यो अवस्थामा के भन्नुहुन्छ? भर्खरै शिक्षा मन्त्रालयले पनि निकालेको छ असार 1 गतेदेखि शिक्षण गतिविधिलाई बढाउने, त्यसमा अभिलेखीकरण गर्ने, कुनै न कुनै रूपमा भर्ना प्रक्रियाहरू सुरु गर्ने। यदि अब भौतिक दूरी कायम गरेर अभिभावकसँग सम्पर्क गर्न सकिन्छ भने त्यो पनि गर्ने, होइन भने पनि हामी अनलाइन बसेर पनि गर्ने। त्यसपछि पाठ्य पुस्तकहरू कम्तीमा पनि बालबालिकाहरूको हातमा पर्न सक्ने व्यवस्था गर्ने। खाद्य पसलहरू खुलेछ र चाहिँ विद्यालयका किताबहरू पाइने पसलहरू पनि खुल्यो भने त्यसले चाहिँ सहज हुन्छ। अभिभावकले किताब मात्रै किनिदिनु भयो भने पनि पाठ्य पुस्तकले पनि जोडेर राख्छ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसैले अहिले नवराजी मैले अघि भन्दै रोकिएको थिएँ, छुट्याएँ मैले। त्यो अहिले चाहिँ सहर बजारमा विशेष गरेर राजधानीमा पनि
बालबालिकाहरूलाई यदि शैक्षिक गतिविधिसँग नजोड्ने हो भने यो डिजिटल डिभाइडको दुरुपयोग चाहिँ चरम उत्कर्षमा पुग्दैछ। त्यसले गर्दा यसबाट रोक्नलाई पनि हामीले शैक्षिक गतिविधिसँग त्यसलाई अलाइन गरेर जाने 2 घण्टा अनलाइन पढाएको कुराले 3 घण्टा बाँकी पनि व्यस्त राख्न मद्दत पुर्याउँछ। त्यसै कारण पनि हामीले यो भर्चुअल एजुकेसनको प्याटर्नलाई अब विद्यालय खुलेपछि पनि अब विद्यालय खुल्दै जाँदा पनि हामीले पहिले जस्तो गरेर 6 घण्टा 7 घण्टा राख्न सक्ने स्थिति निकै लामो समयपछि आउला। त्यो स्थितिमा हामी के गर्छौँ त 2-3 घण्टा हामीले भौतिक उपस्थितिमा पढाउने कुरा सिकाउने कुरा होला, त्यसपछि 2-3 घण्टा चाहिँ भर्चुअली कनेक्ट गर्ने कुरा होला। त्यसरी यो रूपमा पनि हामीले जानुको विकल्प पनि छैन। हजुर, अब म प्याप्सनका चाहिँ सचिव मधु लोहनी सर, प्याप्सनको तयारी के छ? तपाईँहरूसँग यति धेरै विद्यालयहरू छन्, आबद्ध रहेको अवस्था छ, तर विद्यालयहरूले कुनै चाहिँ अभिभावकलाई चाहिँ कुनै व्यवस्था गरेको, रेस्पोन्स नगरेको, सूचना नपठाएको, अथवा कमसेकम विद्यार्थीहरूको हात अथवा पाठ्यपुस्तक पनि समेत नपुगेको भन्ने गुनासो धेरै अभिभावकको रहेको हुँदा के गर्दै हुनुहुन्छ प्याप्सनको तर्फबाट? यसमा नौराजी हामीले खास गरी 3वटा कुरा गरेका छौँ, 3टा सी भनेका छौँ। एउटा कनेक्टिभिटी, हामीले सबै विद्यालयहरूलाई आफ्नो विद्यार्थीसँग अभिभावकसँग सम्बन्ध स्थापना गर्न, कम्युनिकेसनमा रहन, कनेक्टिभिटी इस्टाब्लिस गर्न यो निकै अगाडि नै वैशाखको पहिलो हप्तातिरै भनेका हौँ। मलाई लाग्छ धेरै जसो विद्यालयहरूले यो गरेका छन्, कहीँ कतै केही छुटेको भए पनि हाम्रा विद्यालयहरूले त्यो गर्नेछन्, गरिसकेको हुनुपर्ने स्थिति हो। अर्को यतिखेर लागत नियन्त्रण गर्ने कुरा, कस्ट कन्ट्रोलको कुरा महत्त्वपूर्ण कुरा हो र अर्को कस्ट रिकभरको कुरा हो। यसमा साझेदारहरूको बिचमा बसेर सरकारले एउटा बाटो, एउटा नक्सा, एउटा नेगोसिएसन तयार गरिदिनुपर्छ। र त्यसको अलावा चाहिँ प्राइभेट सेक्टर भनेको आफैमा एउटा इनोभेटर हो, हामीले गर्न सक्छौँ, तर हामीलाई खुट्टा तान्दिन, हामीलाई फसाउन, हामीलाई विवादमा मुक्ति हामीलाई धकेलिदिन भएन। खास गरी हामीले सरकारवालाहरूसँग अझ बढी नेपाल सरकारसँग अनुरोध गर्छौँ, हामीले सरकारवालाहरू, अभिभावकसँग, शिक्षकहरूको सङ्गठनहरूसँग छलफल गरिसकेका छौँ। एउटा मोडालिटी बनेको पनि छ। त्यो बिचमा न्यूनतम लागत जे आउँछ सेवालाई निरन्तरता दिनका लागि, सेवालाई हामी कसरी पनि निरन्तरता दिन्छौँ, गर्छौँ। गर्नको लागि आएको सेक्टर हो निजी क्षेत्र भनेको। निजी विद्यालयहरू अभिभावकहरूलाई खुसी पारेर, अभिभावकहरूलाई सेवा दिएर त्यो सेवामा उहाँहरूलाई सन्तुष्टि सिर्जना गरेर उनीहरू टिकेका हुन्, त्यसरी टिक्न सक्छन् भन्ने टिकेका छौँ। यो सङ्कटको बेलामा पनि हामी हाम्रो सेवाग्राही अभिभावक विद्यार्थीलाई सेवा, शिक्षा सेवालाई निरन्तरता दिन सक्छौँ। तर नेपाल सरकारले एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ। सरकारी निकायहरूले चाहिँ यसो गर, उसो नगर, यसो गर्न पाउँदैनौ, उसो गर्न पाउँदैनौ भन्ने खाले कुराहरू चाहिँ नि डुज एन्ड डोन्ट्स चाहिँ ससाना कुराहरूमा अब धन्यवाद सर, हिसाबले गर्नुपर्ने। धन्यवाद। अब हामी समयको अन्तिम आइसकेको छौँ। प्याप्सनका सचिव मधु लोहनी सरले भनिसक्नु भएको छ कि यो सरकारले हस्तक्षेप भन्दा पनि काम गर्ने वातावरण बनाओस् र हामी सहमति, सहकार्यबाट चाहिँ अभिभावकसँग पनि र शिक्षाकर्मीहरूसँग पनि र सरकारको नीतिगत तहहरूबाट पनि हामी सहकार्य गर्छौँ भन्नुभएको छ। अब म शिक्षा तथा मानव स्रोत व्यवस्थापन केन्द्रका निर्देशकज्यू, अब सरकारले कसरी आफ्नो कार्यक्रम अगाडि बढाउनेछ? धेरै गुनासोहरू चाहिँ सरकारसँगै ठोकेको हुनाले अब आगामी दिनमा यो शिक्षामा भएको अप्ठ्याराहरू, कठिनाइहरूलाई कसरी चाहिँ एउटा कमसेकम निकास त्यसको बाटोमा तपाईँहरू जानुहुन्छ? कमसेकम असार 1 गतेदेखि शिक्षामा केही काम हुन्छ भन्ने आशा गरौँ। फैलाउँदो सङ्क्रमण, तथापि अब हामी यसमा डराउने भन्दा नि एकजना मान्य मन्त्रीले, पर्यटन मन्त्रीले भन्नुहुन्छ अब लिभिङ टुगेदरको रूपमा हामी जानुपर्छ र बिस्तारै बिस्तारै हामी अभ्यस्त बन्दै जानुपर्छ। अब हाम्रो विद्यालयका शिक्षक साथीहरूले पनि सबै अनुकूल सूचना प्रविधिको प्रयोग गर्ने कुरामा आफूलाई अभ्यस्त बनाएर आफूलाई अब्बल साबित गर्न सक्नुपर्छ। सरकार स्थानीयदेखि माथिल्लो 3 तहसम्मको सरकारले सहकार्य गरेर साझेदारी गरेर जानुपर्ने कुरा हुन्छ। निजी क्षेत्रको कुरा, विकास साझा सहितको र शिक्षाविद महानुभावहरू सहित सबै अभियन्ता समेतसँगै अगाडि बढेर चाहिँ विद्यालयको सिकाइ प्रक्रिया अगाडि बढाएर जानुपर्छ। मन्त्रालयले नीतिहरू बनाउँदैछ, त्यसलाई कार्यान्वयन गर्नका लागि नयाँ बजेटको व्यवस्थापन सँगसँगै हामी अगाडि बढ्नेछौँ। त्यो बढ्ने कुरा सँगसँगै अब जस्तै परीक्षाको कुरा छ, परीक्षाको कुरामा पनि अब अभिभावकले, विद्यार्थी भाइ बहिनीहरूले आफूलाई ढुक्क राख्नुपर्छ। अब धेरै लामो समयसम्म नजाला, हामीले केही न केही निर्णय हुनेछ, त्यस पछाडि हामीले पढेर जानुपर्छ भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो भन्ने कुरा मैले व्यक्त गर्न चाहन्छु। त्यस पछाडि अब मूलत अब स्थानीय तहको नै बढी महत्त्व हुन्छ, विद्यालय र शिक्षक साथीहरू नै बढी खट्नुपर्छ भन्ने कुरा हो। र मन्त्रालयले गर्नुपर्ने काममा सहयोग गर्छ र आवश्यक पर्ने ठाउँमा नियमन गर्छ। अब निजी लगानीका विद्यालयका सञ्चालक साथीहरूले पनि सरकारले अभिभावकत्व पनि दिन्छ, नियमन पनि गर्छ, सहयोग गर्ने गर्छ। यी 3वटा काममा सहयोग गर्छ भनेर सोच्नुपर्छ भन्ने कुरा मैले अनुरोध गर्छु। हस् त सर, यहाँलाई पनि धन्यवाद। आजको छलफलमा हामीले शिक्षा क्षेत्रमा परेको समस्याको बारेमा यसपटकको लकटक कार्यक्रमलाई समावेश गऱ्यौँ
यो कार्यक्रममा भर्खर पनि बजेट प्रस्तुत भएको बजेटका सन्दर्भमा पनि हामीले कोट्याउने प्रयास गऱ्यौँ र मूलतः यति बेला एसई र +2 कक्षा 11 र 12 को परीक्षा रोकिएको छ। यो परीक्षा सुचारू गर्ने या नगर्ने अथवा कुन मोडेलमा सरकार जाँदैछ भन्ने कुरा स्पष्ट कार्ययोजना आउन सकेको छैन र 3 महिना झन्डै 3 महिनादेखि विद्यालयमा पठन पाठन रोकिएको अवस्था छ। विद्यार्थीहरूको भविष्य अन्योलमा परेको छ र विद्यार्थीहरूको मनोबल खस्किँदै गयो भने यसले दूरगामी रूपमा असर पार्न सक्छ। शिक्षा क्षेत्रलाई खेलाँची नगरौँ भन्ने आजको हाम्रो मनसाय पनि हो। झन्डै 80 लाख विद्यार्थीसँग जोडिएको र झन्डै 2 करोड अभिभावकसँग जोडिएको विषय शिक्षा क्षेत्रप्रति राज्य गम्भीर बनोस् र स्थानीय निकाय र गाउँपालिका नगरपालिका पनि यसप्रति गम्भीर र इमान्दार बन्न आवश्यक छ शिक्षाका बारेमा भन्ने विषयमा आज हामी छलफल गऱ्यौँ। हामीसँग सहभागी हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा, शिक्षा तथा मानव स्रोत व्यवस्थापन केन्द्रका निर्देशक गेहनाथ गौतम, प्याप्सनका सचिव मधु लोहनी र नेपाल अभिभावक महासङ्घका संयोजक धर्मदत्त देवकोटा। सबैलाई धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट लकटक कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।